अब यसलाई रमाइलो भनौँ कि नरमाइलो भनौँ, तर अचम्म नमान्नु है, अघि एउटा भिडियो खिच्दै थिएँ अनि आफ्नो दाँतै बिग्रे जस्तो लगाएर मास्कला केही भएको छैन संसारमा, चिन्ता नगर्नु, म खोल्दिनँ कि मेरो मास्क, खोल्यो भने फेरि केही भइजाला भन्ने तपाईँहरूलाई डर लाग्छ, अब मलाई पनि त्यस्तै हो, मलाई त लाग्छ आजकल मान्छे होइन भूत हिँड्छ भूत, यो संसारमा एभ्री वान इज अ वकिङ होस्ट, कसैले कसैलाई चिन्दैन, सबैजनाले एकअर्कालाई भूतभन्दा केही कम देख्ने भए मरिजाउँ, म सडकमा हिँड्दैछु एन्ड आइ एम टकिङ टु यु फ्रम माई मोबाइल, म अब कथा लेख्नुभन्दा बोलेरै सिध्याउँदाखेरि के हुन्छ जस्तो लगाएर बोल्दैछु है, सुनिराख्नु, दाँत देखाउँदिनँ मेरो बिग्रेको, केही फरक पर्दैन, उठेर एकैछिन अगाडि पार्कतिर के गएको थिएँ, दुईजना भाइहरूलाई भेट भयो अनि दङ्ग परेर मास्क खोलेर के बोल्न लागेको थिएँ भन्छन्, ए दाइ मास्क नखोल है तिमी, ऊ पत्रो भइहाल्यो भने के गर्ने, नाक पनि छोप्नु पर्ला अहिले, त्यस्तै अब कुरा गर्छु सपनाको, आज राति सपना मिठो भन्ने कि नमिठो भन्ने अलि अलि अगाडि नै पुर्याइदियो मलाई सपनामा, बिहा गरे भर्खर भर्खर भए हुनुपर्छ, काम आयो आर्किटेक्टलाई काम अमेजिङ, अनि कहाँबाट काम आयो फेरि भन्नु होला, ससुरालीतिरबाट है भएन, ससुरालीतिरबाट काम आयो, अब आफूसित साधन पनि नभएमा धेरै पर जान नमन लाग्ने, त्यसपछि त ससुराली ससुरालीतिरबाट काम आएपछि के गर्नु, मैले गएँ खाली जग्गा रहेछ, क्लाइन्टले ट्याक्सीमा लिएर गयो, हिँड्नु परेन, ट्याक्सीमा लिएर गयो अनि हेऱ्यो साइड साइड, त्यही ससुराली कालधारा त हो नि मेरो, अनि भन्न थालेँ बाबु एउटा ट्याक्सी लिएर पनि हो कि, ट्याक्सी लिन ठाउँमा जानुपर्ने, अब बारी कानलाई हिँड्दै पुगेँ ठमेलतिर, अब बाटो देखा होइन मैले, अनि ठमेल नजिक पुगेपछि त्यहाँ दुई चारजना भुराहरूलाई भेट भयो, अब भुरा यु कल देम स्ट्रिट बोइज एन्ड ती बच्चाहरूले राम्रो लुगा लाएर हिँड्छन् अनि मेरो आँखाको भ्रम हो कि समाजको चलन हो, सडकमा पनि बाल बालिकाहरू बाँचिरहेछन् भन्ने कुरा सपनामा सुधै देखेँ मैले, अब उनीहरूले जाने पनि कति नजाने कति जानेछ, बाँच्नलाई चाहिँ जानेछन् ती केटा केटीहरूले, ऊ पद्रे पनि त्यस्तै त्यस्तै मान्छेको सङ्गत हुन्छ, अनि पछाडिबाट मलाई के भने जस्तो लाग्यो, आई यो पनि गे हो गड, वाट इज दिस, एक भ्रम, या मैले नि यो विपनामै सिनेमामा आएका भूत र गिएका मुभीहरूले गर्दाखेरि मलाई पनि त्यस्तो लाग्यो, फेरि तिनका अर्कै संसार छ त्यतातिर म जाँदिनँ, म चाहिँ होइन, अनि पछाडिबाट के सुँगा जस्तो लाग्यो, अनि ट्याक्सी खोज्न थालेँ, अलि अगाडितिर पुग्दाखेरि देखेँ बाटै बन्ने बन्द गर्ने गरेर राखेको छ ठुलो एउटा म्याटाडोर, धक्केलेर निकाल्दै थिएँ अनि त्यत्तिकैमा आफू बसेको ओछ्यान सराक सुरु गर्न थाल्यो, बिउजाइदिए मेरो बुढीले, यस ससुरालीतिरको कुरा गरेको थिएँ,
भ्युजाइदियो अरे संसार। अब यो सपना त्यत्तिकै सिधा छैन, विपनामै फेरि अर्को एउटा रमाइलो सपना भयो। अब आजकल मान्छेहरूको काम दस्तरी यो हाता मोबाइल छुटे पो, अब बाथरुममा पनि लिएर गाह्रै छु। अनि एउटा आँखा दुइटै आँखा कि एउटा आँखा भन्ने एउटा भिडियो परो, भिडियोमा के भने रहेछ त्यो एउटा सिनेमा हलको सिनेमा हलमा एउटा एनाउन्समेन्ट भएको रहेछ, हरेक सिनेमा अगाडि देल बी 10 मिनटको अवार्ड विनिङ मुभी टेलिकास्ट गर्ने भनेर अनाउन्समेन्ट भयो। सबैजना बोज एक्साइटेड, सबै एक्साइटेड भयो। तर अब के सिनेमा आउने हो भनेर कौतूहल पनि हुनु नै थियो। त्यसपछि यता एउटा सानो दुर्घटना भएछ, नेभर माइन्ड। त्यसपछि सबैका आँखा त्यो पर्दामा भएको एउटा स्क्रिन अफ द सिलिङ पर्यो। एक मिनट गयो, दुई मिनट गयो, तिन मिनट गयो, चार मिनट गयो, पाँच मिनट गयो, आठ मिनटसम्म नि त्यही सिलिङ देखाउँछ बा। अनि त्यसपछि एकाएक त्यो क्यामेरा एकजना बिरामी कम्प्लिटली डिसेबल्ड नर्सले केयर गरिरहेको बिरामी कहाँ पुग्यो र कुरा हो त्यो बिरामीको। तपाईँहरूले जम्मा 8 मिनट यो सिलिङ देख्नु भएको छ, यसले त दिनभरि त्यही देख्छ, 24 घन्टा 24/7 365। तपाईँहरूलाई गाह्रो हो, यसको बारेमा सोच्नुहोस्। त्यस्तै अब हामीलाई पनि कति गाह्रो भएको छ, यो समय नै नरमाइलो, चिन्तन गर्ने शैली नै चेन्ज होला जस्तो लागिसक्यो मलाई त। राम्रो कुरा सोच्ने तरिका मात्रै जान्यो भने पनि कति रमाइलो हुन्थ्यो होला। अब दिनमा सोच्न नसकेको कुरा राति स्वप्नमा देख्न थालेछु। दिस इज वाट लाइफ इज, सेलिब्रेट। बाय बाय।